दर्शकवृन्द नमस्कार। हामी गोल्ड मिडिया अनलाइन टेलिभिजनको कार्यक्रम समय समीक्षामा बोलिरहेका छौँ। यो कार्यक्रममा हामी विविध व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ, जो व्यक्ति विभिन्न क्षेत्रमा विशिष्ट रूपमा योगदान गर्दै आइरहेका हुनुहुन्छ। राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध क्षेत्रमा उहाँहरूको शीर्ष स्थानमा स्थान रहन्छ र उहाँहरूको योगदान त्यो स्थानमा रहने गर्छ। यसै क्रममा आज हामी राजनीतिक विषयमा बहस गर्दैछौँ। त्यसकारण आज हाम्रो स्टुडियोमा हाम्रो अतिथिको रूपमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीका केन्द्रीय सदस्य रिन्चेन दोर्जी तामाङ हुनुहुन्छ, जो उहाँहरूको अहिले भर्खरै मात्र सम्पन्न भएको पाँचौँ राष्ट्रिय महाधिवेशनबाट उहाँ केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। आजको हाम्रो उहाँ अतिथिलाई हामी स्वागत गर्न चाहन्छौँ। तामाङ सर, स्टुडियोमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद सर। आजको बहसमा हामी मङ्गोल नेसनल अर्गनाइजेसनको आगामी नीति तथा कार्यक्रम के छ भन्ने विषयमा र अन्य राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। खास गरी यो एउटा समुदायगत हिसाबले तपाईँको पार्टीको नाम भए जस्तो एउटा समुदायलाई मात्रै यसमा चाहिँ आकर्षित गर्न खोजे जस्तो लाग्छ। खास तपाईँको पार्टीको राजनीतिक उद्देश्य बताइदिनुहोस्। धन्यवाद तपाईँलाई प्रश्नको निमित्त। मूलत मङ्गोल नेसनल अर्गनाइजेसनको हामीले राष्ट्रिय महाधिवेशन भर्खर सम्पन्न गरेर आइरहेका छौँ र यहाँको पहिलो जिज्ञासा र पहिलो प्रश्नलाई मैले प्रस्ट्याउन गइरहेको छु। तपाईँले भन्नुभयो जस्तो जस्तै एउटा समुदायगत र एउटा समुदायको हितको निमित्त राजनीति गरेको जस्तो देखिएको छ भनिराख्नु भएको छ। नितान्त यो कुरा माथि नै हाम्रो चाहिँ एउटा डिबेट हो। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको नेपालमा विशेषतः नेपालको वास्तविक समस्याहरू समाधान गर्नको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको आवश्यकता छ भन्दै मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक सङ्घर्षमा उत्रिएको छ र यो सङ्गठन पञ्चायतकालदेखि अहिलेको यो लोकतान्त्रिक एउटा चाहिँ व्यवस्थाभित्र आइसक्दा पनि यो सङ्गठनले अहिलेसम्म सङ्घर्ष गरिरहेको कुरा चाहिँ वास्तविक कुरा हो सर। सङ्घर्ष गऱ्यौँ भन्नुभयो, अहिलेसम्म के कस्तो खालको स्वरूप सङ्घर्ष गर्नुभयो र त्यो सङ्घर्षबाट प्राप्त उपलब्धि के हो? मङ्गोल नेसनल अर्गनाइजेसन विशेषतः संसारको राजनीतिलाई हेरिसके पछाडि अब संसार परिवर्तन गराउनको निमित्त यो संसारमा भइरहेको पछिल्लो समयको द्वन्द्वात्मक एउटा युद्ध, त्यसपछि चाहिँ बन्दुकको क्रान्तिहरूबाट सम्भव छैन, यो संसार परिवर्तन गराउनको निमित्त र नेपालको मूलभूत समस्यालाई समाधान गर्नको निमित्त पनि कलमको क्रान्तिको आवश्यकता छ भन्ने जुन एउटा पछिल्लो समयमा हामीले देखेका कुराहरूसहित मङ्गोल नेसनल अर्गनाइजेसन वैचारिक राजनीतिक यात्रामा अगाडि बढिरहेको छ। यहाँले बताउनुभयो स्वरूप कस्तो भयो भन्न खोज्नुभयो। स्वरूप भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापनाकालदेखि आजसम्म पनि वैचारिक रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको निमित्त स्थापनाकालदेखि नै बुलन्द आवाज उठाउँदै आइरहेको सङ्गठन हो र स्टिल अहिलेसम्म पनि मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सङ्घीयताकै निमित्त आवाज उठाइरहेको र पछिल्लो समयमा नेपालको राजनीति विभिन्न घटनाक्रमहरूमा जोडियो, कहिले साम्यवादको नाममा, कहिले चाहिँ माओवादको नाममा, कहिले मार्क्सवादको, कहिले लेनिनवादको नाममा जोडिए पनि अन्तत्वगत मङ्गोल नेसनल अर्गनाइजेसनले आजभन्दा करिब 3 दशक पहिला साङ्गठनिक रूपमा र यसको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले आजभन्दा 5 दशक पहिला बोल्नुभएको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सङ्घीयताको आडमा नै नेपालको राजनीति घुमिरहेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनको जुन एउटा राजनीतिक आन्दोलनको, राजनीतिक सङ्घर्षको स्वरूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको एउटा स्थापित राजनीतिक सङ्गठनको हिसाबले वैचारिक रूपमा आफ्नो क्रान्तिहरू अगाडि सारिरहेको छ र हामीले वैचारिक रूपमा नै नेपालमा बन्दै गरेको 2047 सालको संविधानभन्दा पछाडिको जतिवटा क्रान्ति भयो त्यो सबै क्रान्तिहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा खालको अहम भूमिका खेलेको छ। त्यो अहम भूमिका मध्ये मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशनले नेपालको 2047 सालको संविधान, यो चाहिँ वास्तविक संविधान होइन, यो चाहिँ त्रिपक्षीय सम्झौता पत्र हो, यो दरबारिया बाहुन छेत्री, कङ्ग्रेस बाहुन छेत्री र कम्युनिस्ट बाहुन छेत्रीको त्रिपक्षीय सम्झौता पत्र हो, यो संविधान होइन, यो कागजको खोस्रो भनेर 2055 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन भने अनुरूप नै नेपालमा 2047 सालमा जारी भएको संविधान, जसलाई जुन संविधानलाई नेपालमा अहिले स्थापित कहलिएका राजनीतिक दलका नेता भनाउँदाहरूले यो चाहिँ एसियाकै सर्वोत्कृष्ट संविधान भनेर डिग हाँके पनि त्यो संविधान अन्तत्वगत कागजको खोस्रोमै परिणत भयो। 2061 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनको दोस्रो राष्ट्रिय महाधिवेशनले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको आवश्यकता छ, त्यसको विकल्प छैन भन्ने कुरा आइसके पछाडि 2062-63 जनआन्दोलनले नेपालको अन्तरिम संविधानमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता उल्लेख गर्न बाध्य भयो र मङ्गोल नेसनल अर्गनाइजेसनको 2066 सालमा सम्पन्न तेस्रो राष्ट्रिय महाधिवेशनले नेपालमा कुनै पनि नामको राजा रहनु हुँदैन, त्यो बेबी किङ होस् अथवा सेरोमेनियल होस् त्यो कुनै पनि राजा रहनुहुन्न, राजा भनेको नेपालको निमित्त अक्टोपस जस्तै हो, यसले चाहिँ नेपालको विकास दुहाएर खाइरहेको छ भन्ने कुरा उल्लेख गर्दै हामी
71 सालमा आइपुगे पछाडि मंगोलिया संरक्षणको चौथो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर चौथो राष्ट्रिय महाधिवेशनले नै नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय संघीयता आउँदै छ अब त्यो चाहिँ संविधानको प्रस्तावनामा लेखिनु पर्छ भन्ने हामीले जुन खालको चाहिँ एउटा चाहिँ आवाज उठाएको थियौ त्यसै अनुरूप 2072 सालमा जारी भएको संविधानले नेपालको संविधानको प्रस्तावनामै लोकतन्त्र र संघीयता भन्ने शब्द उल्लेख गर्न बाध्य भयो धर्मनिरपेक्षतालाई अझै ढुलमुलले चाहिँ एउटा नीति अपनाएर चाहिँ त्यसलाई अझै पनि धर्मनिरपेक्षताको नाममा सनातनदेखि चलिआएको धर्मको रक्षा गर्ने भनेर नेपाललाई अझै पनि घुमाउरो किसिमले हिन्दू राष्ट्र नै कायम गर्ने एउटा खालको चलखेल भएको छ त्यसको पनि अब हामी शुद्धिकरण गर्छौँ अर्को कुरा मंगोलिया संरक्षणले उठाएको संघीयताकै आधारमा नेपालको इतिहासमा पहिलोपटक संघीयता अनुरूप अथवा सङ्घीय संरचना अनुसार भर्खरै मात्रै स्थानीय तहदेखि लिएर प्रदेश तह र चाहिँ एउटा केन्द्र तहको चाहिँ निर्वाचन सम्पन्न भएर आइसकेको छ र सङ्गठनको हाम्रो भर्खरै सम्पन्न भएको पाँचौँ राष्ट्रिय महाधिवेशनले अब यो देशको समग्र विकासको निमित्त मूलवासी मङ्गोलहरू र मङ्गोलिया संरक्षणबाटै प्रतिनिधित्व गरेर यो देशको सरकार बनाउनुपर्छ र त्यो बनाउने प्रतिबद्धता लिन्छौँ भन्दै हामीले त्यो पारित गरेर आइरहेको छ। महाधिवेशनले पारित गरेको नीतिको बारेमा अर्को च्याप्टरमा कुरा गरौँला। तपाईँले जुन हिंसात्मक तरिकाले चाहिँ सम्भव छैन भन्ने कुरा जुन गर्नुभयो राणा शासनको अन्त्य हिंसाबाट भयो हजुर नेपालमा पञ्चायत व्यवस्थाको अन्त्य हिंसाबाट भएको छ जनयुद्ध राजतन्त्रको अन्त्य हिंसाको माध्यमबाट भएको छ हजुर तपाईँ अब त्यस्तो के नयाँ जादु दिँदै हुनुहुन्छ तर अहिलेसम्म राजनीतिक हिसाबले चाहिँ हिंसात्मक रूपमा चाहिँ राजनीतिक परिवर्तन हुँदै आएको छ यहाँले बताउनु भएको जस्तै यहाँले बताउनु भएको जस्तै जुन तपाईँले राणाहरूको अन्त्य हिंसाबाट भयो त्यहाँबाट चाहिँ कम्युनिस्टहरूको त्यहाँबाट देशमा चाहिँ 10 वर्ष एउटा उथल पुथल जनयुद्ध र हिंसाको कारणले धेरै परिवर्तनहरू आयो लोकतन्त्र धर्म जीवन यो सबै मिथ्या कुराहरू हुन्। तपाईँले जुन हिंसाको कुरा गर्नुभयो यो 2007 सालको क्रान्तिले यो देशको वास्तविक समस्या समाधान गर्नुको निमित्त त्यो हिंसा भएको थिएन। 2017-37 2046-47 सालको राजनीतिक क्रान्ति र 10 वर्ष कथित युद्धको नाममा भएको हिंसाहरू त्यो नेपालको परिवर्तनको निमित्त कुनै पनि हिंसा भएको थिएन। त्यो यो देशको बहुसङ्ख्यक समुदायलाई एक अर्कामा जुदाएर डिभाइड एन्डको रुलको नीति अपनाएर यो देशको बहुसङ्ख्यक समुदायलाई टुक्रा पारेर राजनीतिक रूपमा जहिले पनि लुट्ने एउटा षड्यन्त्र भइरहेको थियो। जति बेला राजा फ्याँकियो यो देशबाट जति बेला यो देशमा लोकतन्त्र धर्मेश्वर प्रान्तीय संहिता आयो यो सबै दिन भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको देन हो होला। बाहिर हेर्दाखेरि फ्रन्ट साइजमा हेर्दाखेरि एमाले माओवादी कङ्ग्रेस विभिन्न नामधारी सङ्गठनहरू आएर अगाडि बढ्यो होला अथवा अगाडि उनीहरूले मुद्दा सारे होला तर यो देशमा हिंसाले कुनै पनि परिवर्तनहरू सम्भव थिएन। तपाईँले 10 वर्ष कथित युद्धलाई नै हामीले विश्लेषण गरौँ 2052 सालदेखि 2061 सालसम्मको माओवादीको क्रान्ति सिद्धान्तविहीन क्रान्ति थियो। 2061 सालमा मङ्गोलिया संरक्षणले नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संहिता नै हुनुपर्छ भन्ने कुरा उठाइसके पछाडि माओवादीले 2061 सालमा रोल्पाको चुनबाङ बैठकबाट मात्रै लोकतन्त्र धर्मेश्वर प्रान्तीय संहिता स्वीकारेको कुरा वास्तविक सत्य हो र यस कारणले गर्दाखेरि 2052 सालदेखि जारी भएको 10 वर्ष युद्ध जुन चाहिँ करिब 2061 सालसम्मको 9 वर्षको कठिन एउटा चाहिँ सङ्घर्ष भयो त्यो हिंसात्मक सङ्घर्षले नेपालमा लोकतन्त्र धर्म चाहिँ प्रान्तीय संहिता आएको कुरा मिथ्या नै कुरा हो। प्राप्त गरेको उपलब्धिको बारेमा फेरि बहस गरौँ। तपाईँले अब एमाले भित्रका 52 काङ्ग्रेस एमाले भित्रका 52 माओवादीसम्मका 52 क्षेत्रलाई गाली गर्दा गर्दै गर्दा तपाईँहरूले ल्याउनु खोजेको राजनीतिक व्यवस्थाले मङ्गोलियनहरूको मात्रै हित गर्छ भने उनीहरूले त्यो व्यवस्थालाई स्वीकार गर्नुपर्छ भन्ने के छ? होइन, हामीले मङ्गोलहरूको मात्रै हितको निमित्त लडेको होइन। तपाईँलाई यहाँनिर प्रश्न गर्न चाहन्छु, मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा मङ्गोल तन्त्र चाहेको होइन, नेपालमा लोकतन्त्र चाहेको हो। मङ्गोल तन्त्र चाहन्थ्यो भने त्यो मङ्गोलहरूको मात्रै हुन सक्थ्यो। जति बेला नेपालमा राजतन्त्र थियो, जति बेला नेपालमा हिन्दू संविधान थियो, त्यो हिन्दू संविधानले नै नेपालमा 52 क्षेत्रलाई मात्रै चाहिँ पोस्ने, 52 क्षेत्री मात्रै यो देशमा चाहिँ हाँस्न खेल्न सक्ने, अरू सबैलाई चाहिँ थिचेर राखेर हुने, राजतन्त्रभित्र पनि राजाको चाहिँ एउटा जर्जर परिस्थितिसँग बस्ने, राजाको आसेपासेहरू यो देशमा राजाको तन्त्रद्वारा सञ्चालित हुने, बाँकीहरू सबै थिचिने प्रचलन थियो। त्यो भित्रबाट नै मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा मङ्गोल तन्त्र होइन लोकतन्त्र आवश्यक छ, त्यो लोकतन्त्रभित्र यो देशको 80% बहुसङ्ख्यक जो यही भूमिबाट उत्पत्ति भएको मङ्गोलहरू पनि फल्न फुल्न पाउँछ र हिजो आजभन्दा करिब 500-550 वर्ष पहिले अथवा 1495 भारतबाट नेपाल भित्रिएका शरणार्थीको रूपमा भित्रिएका 20% अल्पसङ्ख्यक हिन्दू आर्यन 52 क्षेत्री पनि यही देशमा चाहिँ बस्न सक्छ, बाँच्न पाउँछ, उसको 20% राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक, धार्मिक सबै अधिकार प्राप्त गर्छ भन्ने कुरा नै मङ्गोलिया संरक्षणको हो। तसर्थ हामीले यहाँनिर चाहेको मङ्गोलहरूको मात्रै मुक्ति गराउनुपर्छ भन्ने कुरा होइन, हामीले संविधानमा मङ्गोलहरूको अस्तित्व मङ्गोल भनेर लेखिनुपर्छ। यो देशमा 2047 सालको संविधानमा चाहिँ 52 क्षेत्रीको अस्तित्व हिन्दू आर्य भनेर लेख्यो, 2072 सालमा जारी भएको संविधान
प्रधानले खस आर्य भनेर लेख्यो यो देशमा बाहुन क्षेत्री अब बाहुन क्षेत्री भएर होइन आर्य भएर हामी आदिवासी होइनौ तपाईले जुन कुरा उल्लेख गर्नुभयो त्यो आदिवासी शब्दले हामीलाई यो देशबाट नै शरणार्थीको रूपमा चाहिँ अगाडि सारिरहेको छ भनेपछि विभिन्न यिनी अब यो विभिन्न पार्टीका भातृ संगठनको रूपमा जुन आदिवासी जनजाति संघ संस्थाहरू छन् नि तिनीहरू पिएको भन्नु त्यो सबै मंगोलहरूको एकतालाई टुटाउनको निमित्त एमाले माओवादी कङ्ग्रेसले रचेको प्रपञ्च मात्र नै हो ठिकै छ तपाईँले भने अनुसारै हो भने भारतबाट शरणार्थीको रूपमा आएका बाहुन क्षेत्रीले शासन गरे भन्ने हो मान्ने हो भने पनि त्यो सबै बाहुन क्षेत्रीले तपाईँहरू किन चाहिँ त्यसरी हाल्नु हामीले सबै ताकि अब केही मान्छे मात्रै केही बाहुन क्षेत्री मात्रै शासक भएका हुन् सबै बाहुन क्षेत्री त धनी भएर शासन गरेर त होइन शासन पद्धतिको विषयमा गाउँ गरिब बाहुन क्षेत्रीलाई मात्र किन गाली गर्ने शासन पद्धतिको विषयमा अभियसली तपाईँले भन्नुभएको कुरा सही हो यो देशमा केही सीमित बाहुन क्षेत्री सत्तामा छन् अरू बाहुन क्षेत्री तल ग्रास लेभलमा दुःख गरेर खाइरहेका छन् हाम्रो लडाईँ शासन सत्ताको मात्रै लडाईँ होइन मेन कुरा भनेको अस्तित्वको लडाईँ हो यो देशमा कैलाली कञ्चनपुरदेखि लिएर नेपालको सुदूरपश्चिममा बस्ने बाहुन क्षेत्री पनि खान लाउनलाई मात्रै दुःख होला उनीहरूलाई तर उसको अस्तित्व संविधानमा स्वीकारेको छ त्योभन्दा पनि अर्को महत्त्वपूर्ण के हो भने यति बेला चाहिँ शासन सत्तामा बस्ने बाहुनले हामीलाई जुन हेय दृष्टिले हेर्छ त्यो हाम्रो गाउँघरमा बस्ने बाहुनले पनि हामीलाई हेय दृष्टिले अथवा गुहे भोटे थाक्से भोटे अथवा चाहिँ मगर लेडा गुरुङ भेडा यही दृष्टिले उनीहरूले हेर्छ उनीहरूको त्यो मानस पटलमा एउटा कुरा के रहेको छ भने यो देशमा भएको बाहुन क्षेत्री चाहिँ सधैँभरि शासकै बन्छ र यो मङ्गलहरू चाहिँ जहिले पनि शासित हुनुपर्छ भन्ने जुन खालको एउटा चाहिँ साइकोलोजिकल एउटा चाहिँ नकारात्मक किसिमको चाहिँ एउटा सन्देश प्रवाह गर्ने उनीहरूको एउटा चाहिँ धारणा छ त्यो धारणालाई चिर्नको निमित्त पनि हामीले बाहुन क्षेत्री समग्र सबै बाहुन क्षेत्रीको विरोधभन्दा पनि शासन सत्तामा बस्ने बाहुन क्षेत्रीको विरोध नै हो र त्यो शासन सत्तामा बस्ने बाहुन क्षेत्रीलाई सपोर्ट गर्ने तल तहमा बस्ने बाहुन क्षेत्रीको नि हामीले विरोध नै गरेका हौँ यसो भन्दै गर्दाखेरि बाहुन क्षेत्रीको फेरि भौतिक शरीरको विरोध होइन उनीहरूले बोक्ने जुन चाहिँ उनीहरूको एउटा दर्शन छ जुन चाहिँ उनीहरूको सिद्धान्त छ बाहुनवादको विरोधी हौँ हामीले यही कुरा उल्लेख गर्दै अब राममणि दीक्षितले चाहिँ देखाएको बाटो हिँड्ने बाहुन क्षेत्री यो देशको निमित्त आवश्यक छैन राममणि दीक्षितले देखाएको बाटो अवलम्बन गर्ने बाहुन क्षेत्रीको कारणले गर्दा नेपाल अहिले यो स्थितिमा बस्न बाध्य छ हामीले बाहुन क्षेत्रीलाई भनिरहेका छौँ अब राममणि दीक्षितको पछि होइन लक्ष्मी प्रसाद देवकोटा जस्तो उदार भावना भएको बाहुन क्षेत्री यो देशको निमित्त आवश्यक छ लक्ष्मी प्रसाद देवकोटाले भने जस्तो चाहिँ एउटा शिक्षा ग्रहण गर्ने बाहुन क्षेत्री यो देशमा रह्यो भने त्यो बाहुन क्षेत्री र यो देशको बहुसङ्ख्यक 80% हिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ एउटा चाहिँ शासन पद्धतिले नेपाल विकास हुनसक्छ त्यस कारणले गर्दाखेरि बाहुनवादको चाहिँ हामीले विरोध गरेकै हौँ राजनीति दर्शनको आधारमा हुन्छ सिद्धान्तको आधारमा हुन्छ हजुर कम्युनिस्टहरूले कुनै कम्युनिस्टहरूले मार्क्सवाद मान्छन् कुनैले लेनिनवाद मान्छन् र कुनैले मार्क्सवाद लेनिनवाद माओवाद सबै मान्छन् होइन यो एउटा खालको कित्ता छ अर्कोतिर काङ्ग्रेस लगायतका पुँजीपाती पार्टीहरू छन् जसले प्रजातान्त्रिक भनेर चाहिँ आफूलाई बडो गर्छन् तर कति प्रजातान्त्रिक छन् त्यसको फेरि अर्को बहसको विषय होला यी दुई दुइटै तपाईँको न प्रजातान्त्रिक एउटा चाहिँ काङ्ग्रेस र राप्रपाले जस्तो लिएको एउटा चाहिँ धार न यता ठ्याक्कै कम्युनिस्टहरू लिएको जस्तो धार तपाईँको बिचमा हुन्छन् यो खास हो यो धार नै मङ्गोल नेसनल नेसनको धार नै फरक धार हो मङ्गोल नेसनल अर्गनाइजेसन अरू देशबाट आयात गरेको आयातित वादभित्र चल्दैन यो देशको वास्तविक समस्यालाई डाक्टर गोपाल गुरुङले यो देशमा आएर यो देशको वास्तविक समस्यालाई अनुसन्धान गरिसक्नु भएपछि यो देशको समस्या भनेको त्यो मार्क्सवादको पनि होइन त्यो लेनिनवादको पनि होइन त्यो माओवादको पनि होइन त्यो साम्यवादको पुँजीपति कसैको समस्या होइन यो देशको वास्तविक समस्या भनेको यो देशमै उत्पत्ति भएको 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई जहिले पनि थिचेर राख्ने अनि शरणार्थीको रूपमा हिजो भारतबाट भित्रेको बाहुन क्षेत्री चाहिँ जहिले पनि शासनमा बस्ने हो यो बिचको समस्या हो त्यस कारणले गर्दा यो समस्या समाधानको निमित्त बाहुन क्षेत्रीले अवलम्बन गरेको जुन चाहिँ एउटा बाहुनवादको दर्शन छ हेर्दाखेरि माओवाद देख्ला हेर्दाखेरि चाहिँ लेनिनवाद देख्ला हेर्दाखेरि साम्यवाद जे देखे पनि अन्तत्वगत त्यो चाहिँ बाहुनवाद नै हो र त्यो बाहुनवादको निम्ति त्यो बाहुनवादसँग चाहिँ राजनीतिक प्रतिस्पर्धा गर्नको निमित्त मङ्गोलवादको आवश्यकता छ भन्ने कुरा उहाँले मनन गरिसक्नु भएपछि धेरै अध्ययन अनुसन्धान गरिसक्नु भए पछाडि यो देशमा चाहिँ मङ्गोलवाद दर्शनको स्थापना डाक्टर गोपाल गुरुङले गर्नुभएको हो र त्यही मङ्गोलवाद दर्शनभित्र नै टेकेर मङ्गोल नेसनल नेसन यो देशमा राजनीति गरिएको छ त्यो मङ्गोलवाद दर्शनभित्र नै फेरि यो देशमा
लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संघीयताको कुरा अहिले पछिल्लो समयमा कति कुराहरू चाहिँ कार्यान्वयनको पक्षमा गइसक्यो, कति कुराहरू अझै पनि उनीहरूले चाहिँ ढुलमुल ल्याउनको निमित्त विभिन्न षड्यन्त्रहरू गरिरहेको छ। यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय संघीयताको मुद्दालाई चाहिँ शुद्धिकरणसहित संस्थागत गर्दै मंगोल नेसनल अर्गनाइजेसनले संसारभर रहेको मानवहरूको चाहिँ मानव अधिकार चाहेको छ र हामी त्यही बाटोमै चाहिँ अगाडि बढिरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनले एमाले माओवादी कङ्ग्रेस जस्तो हेर्दाखेरि बाहिर कम्युनिस्ट भित्रभित्र सबै कुरा चाहिँ बाहुनवादको कुरा गर्ने होइन भने नेपालमा हिजो कम्युनिस्टको नाममा राजाको विरोध गर्नुपर्ने कम्युनिस्टहरू राजाले सञ्चालन गरेको काम किन गर्न थाल्यो यिनीहरूले 2051 सालमा। म तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु, तपाईँहरूको यो गोल्ड मिडिया अनलाइनबाट नै एउटा कुरा के चाहिँ प्रस्ट्याउन चाहन्छु आम दर्शकहरूलाई भने कम्युनिस्ट र राजतन्त्र जहिले पनि एक अर्काको उनीहरू दुश्मन हुन्छ संसारको इतिहासमा, तर नेपालमा कम्युनिस्टले दरबार र दरबारले कम्युनिस्ट चलाएको स्थिति हो। 2047 सालमा नेपालमा राजा वीरेन्द्र र दरबारीहरूले त्यति बेला नेकपा एमाले जसले आफूले आफूलाई चाहिँ कम्युनिस्ट सोध्छ हामी कम्युनिस्ट हौँ भनेर मान्छ उनीहरूले 2047 सालमा राजा वीरेन्द्रले एउटा काम हराएको थियो त्यो 2051 सालमा आएर नेकपा एमाले चौथो राष्ट्रिय महाधिवेशन मोरङको विराटनगरबाट हामी यो देशको बहुसङ्ख्यक डाक्टर गोपाल गुरुङले हामीलाई मूलवासी हौँ यो देशको मालिक हौ भनेर जुन बाटो अगाडि बढाइराख्नु भएको थियो त्यसको विरोधमा उसले आदिवासी भन्ने शब्द चाहिँ पारित गराएर 2051 सालमा एमालेको चौथो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर ल्यायो। राजा वीरेन्द्रले 2052 सालमा त्यति बेला मनमोहन अधिकारी यो देशको प्रधानमन्त्री बनाए। तपाईँ भन्नुहोस् राजाले चाहिँ एउटा मन्त्री प्रधानमन्त्रीको पद दिलाएर कम्युनिस्टहरू कसरी सञ्चालनमा आएर छ? तसर्थ यो देशमा भएने अहिलेसम्म जति पनि वादको नाममा भइरहेको राजनीति कुनै पनि वादको होइन, यो देशमा एउटा बाहुनवाद छ र अब त्यो बाहुनवादको प्रतिस्पर्धाको निमित्त मंगोल राष्ट्रवाद दर्शन जन्मिएको छ र हामी त्यही दर्शनमा चाहिँ आधारित भएर चाहिँ नेपालमा राजनीतिक सङ्घर्ष अगाडि बढाइरहेको छ। तपाईँले यो राजनीतिक दर्शन कुरा गर्दै गर्दा कम्तीमा पनि लोकतान्त्रिक गणतन्त्र व्यवस्था स्थापना भइसकेपछि र त्यो संविधान जारी गर्ने एउटा प्रक्रिया चलिरहँदा एकातिर चाहिँ आदिवासी जनजातिहरूको ठुलो भोल हामीले संविधान सभामा देख्यौँ होइन, जसले पुरै चाहिँ बाहुन क्षेत्रको विरुद्धमा चाहिँ आगो भएकोले होइन, अर्कोतिर अर्को होल देखियो कि बाहुन क्षेत्रको होल जसले चाहिँ पुरै अब हाम्रो चाहिँ सब सिद्धिनी भयो आदिवासी जनजाति यो देशको राजा हुने भयो भनेर पुरै चाहिँ एक अर्काप्रति पुरै आरोप प्रत्यारोप एक अर्काप्रति पुरै चाहिँ आक्रोशित रूपमा आयो, तर पनि त्यसलाई के भयो भने त्यो ठिक ढङ्गले त्यसलाई सेटल गर्न सकेको अवस्था छैन। तर होइन यस्तो अवस्थामा यस्तो यो जातीय राजनीति जुन नेपालमा आयो नि अब यस्तो अवस्थामा फेरि तपाईँहरूले अर्को समुदाय भनेर अर्को चाहिँ मङ्गोल भनेर के भनेर आउँदाखेरि यसको भोलिको अवस्था के हुन्छ? त्यही जातीय राजनीतिको अन्त्य गर्नुको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन अहिले नेपालको राजनीतिमा सङ्घर्ष गरिरहेको छ। वास्तवमा यो जातीय राजनीतिको सुरुवात यो देशमा कसैले पनि होइन, बाहुन क्षेत्रले नै यो देशमा जातीय राजनीतिको सुरुवात गराएको। अर्को कुरा, यो देशमा संविधान घोषणा हुँदै गर्दाखेरि आदिवासी जनजातिको एउटा झुन्डा एकातिर विरोध गर्ने, बाहुन क्षेत्रको एउटा झुन्डा एकातिर विरोध गर्ने, त्यो मिडियाहरूमा आएको कुरा त्यो प्रश्न रूपमा आएको हुनसक्छ। तर एउटा कुरा के हो भने आदिवासी जनजातिले जुन किसिमले विरोध गर्यो त्यो पनि उसकै मारीको अरण खटनमा, यो देशमा वास्तवमा आदिवासी जनजाति त्यो कसैको मुक्तिको निमित्त जन्मेको होइन। 2046-47 सालको राजनीतिक क्रान्तिपछि यो देशमा आदिवासी जनजाति दरबारको सुरक्षाको निमित्त राजाको सुरक्षाको निमित्त जन्माइयो र राजाको र दरबारको अन्त्य भइसके पछाडि बाहुन क्षेत्रीहरूको शासन पद्धति टिकाउनको निमित्त यो देशमा आदिवासी जनजातिलाई चाहिँ प्रयोगमा लिएर आइयो। अहिले पछिल्लो समयमा जुन किसिमले आदिवासी जनजातिहरूले आन्दोलन गरे भन्ने कुरा देख्नुभयो, त्यो आदिवासी जनजातिको आन्दोलन यो देशको विकासको निमित्त पनि थिएन होला, भलै त्योभित्र चाहिँ तल्लो तहमा बसेर चाहिँ उफ्रिने आन्दोलन गर्ने आदिवासी जनजातिको नाममा केही पनि नबुझ्ने सर्वसाधारण जनताहरूले होला यो देशको मुक्तिको निमित्त आन्दोलन गर्यो, तर त्यसको फ्रन्ट लाइनमा आएर आदिवासी जनजातिको नेतृत्व गर्दै लडाइँ लड्नेहरू त्यो मालिकले अराएको काम मात्रै गरेको हो। त्यो किन हो भने आदिवासी जनजातिले जो आन्दोलन गर्यो त्यो यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको पक्षमा पनि थिएन र यो देशको हितको पक्षमा पनि थिएन। यो देशमा आदिवासी जनजातिको नामबाट नै जात जातिको राजनीति सुरुवात भयो। 2062-63 जनआन्दोलन पछाडि नेकपा माओवादी तत्कालीन त्यही पार्टीले यो देशमा चाहिँ गुरुङहरूलाई तमुवान दिन्छु, मगरहरूलाई मगरात दिन्छु, तामाङहरूलाई तामसालिङ, राईहरूलाई खम्बुवान, लिम्बूहरूलाई लिम्बुवान दिन्छु भन्ने कुरा के मङ्गोल नेसनल अर्गनाइजेसनले गरे हो? तपाईँले हेर्नुभयो भने मङ्गोल नेसनल अर्गनाइजेसनले इतिहासदेखि स्थापनाका अहिलेसम्म यो देशमा सङ्घीयता हुनुपर्छ, तर त्यो सङ्घीयता जात जातिको नाममा अथवा समुदायको नाममा होइन, नदी नाला पहाड पर्वतको नाममा हुनुपर्छ भन्ने कुरा अहिलेसम्म पनि आवाज उठाउँदै आएको छ। आदिवासी जनजातिले उठाएको जुन एउटा मुद्दा छ यो देशमा मगरा, तमुवान, खम्बुवान, लिम्बुवान, तामसालिङ हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले काट्दै आइरहेका छौँ, यो चाहिँ हुनु हुँदैन। यो भयो भने यो देशभित्र चाहिँ द्वन्द्व निम्तिन्छ, त्यस कारणले गर्दाखेरि नदी नाला पहाड पर्वतको नाममा चाहिँ
प्रदेशको चाहिँ नामाङ्करण हुनुपर्छ भन्ने कुरा उठाउने हामी अनि उल्टा हामीलाई आदिवासी जनजातिले गरेको राजनीतिसँग कम्पेयर गरेर हामीलाई जातीय राजनीतिको आरोप लगाउनु भनेको त्यो मिथ्या र चाहिँ अर्थहीन कुरा हुन्छ। तपाईले जुन जात जातीय कुरा गर्नुभयो मैले थोरै प्रश्नमा चाहे तपाईको मिडियाबाट यो जात जातीको कुरा भनेको यो जात जाति अरु काही पनि लागू हुँदैन। जात जाति भनेको ओन्ली इन हिन्दुइजम यो चाहिँ ब्राह्मणवाद भित्र अथवा हिन्दुवाद भित्र मात्रै जात जाति व्यवस्था हुन्छ। हिन्दुवाद भित्र सबैभन्दा माथि बाहुन हुन्छ त्योभन्दा मुनि क्षेत्री त्योभन्दा मुनि वैश्य र त्योभन्दा मुनि शूद्र हुन्छ। बाहुन भनेको शासन गरेर खाने क्षेत्री भनेको त्यसको चाहिँ आसेपासे त्यसलाई चाहिँ सुरक्षा दिने बहादुरहरू त्यहाँबाट वैश्य भनेको चाहिँ व्यापार व्यवसाय बिजनेस गर्ने शूद्र भनेको जहिले पनि बाहुन क्षेत्रीको चाहिँ सेवा मात्रै गर्ने त्यो शूद्रमा को पर्छ भन्दा तामाङ राई लिम्बू गुरुङ मगर सेवा कोचे मेचे धिमाल यो सबै शूद्र हो भनेर हिन्दुवादको त्यो एउटा दर्शन छ त्यो दर्शनले त्यसलाई परिभाषित गरिदिएको हुन्छ। त्यसकारणले हामीले मङ्गोलहरू हामी 80% यो देशको जो मङ्गोलहरू छ हामी कोही पनि हिन्दू होइनौँ हामी सबै अहिन्दू हौँ। अहिन्दू भइसके पछाडि हिन्दूलाई लाग्ने कानुन त्यो जुन चारवटा जातको चाहिँ जुन व्यवस्था छ त्यो जातको व्यवस्था नै मङ्गोल नेसनल नेसन मात्रै होइन यो देशको समस्त 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई लाग्दैन। त्यसकारणले गर्दा जो तपाईँले बताउनु भएको जातीय राजनीति गर्नेछ त्यो चाहिँ हामी मङ्गोल नेसनल नेसनलाई रोक्नको निमित्त एमाले माओवादी कङ्ग्रेसबाट नै सञ्चालन भएको सञ्चालित र त्यो चाहिँ पढन्ते मूर्खहरूको एउटा झुन्ड मात्रै हो। एकातिर तपाईँहरू यो समुदायको कुरा गर्दाखेरि तपाईँहरू भित्रकै एउटा मङ्गोल समुदायभित्रकै आदिवासी जनजातिहरू चाहिँ एकातिर तपाईँहरूले मूल एउटा चाहिँ उसको रेसको कुरा गर्ने त्यो तपाईँहरू बिचमा चाहिँ कन्ट्राडिक्सन जस्तो थियो एउटा कुरा। हजुर अर्को कुरा के हो भने विभिन्न जनजातिहरूको नाममा युरोपियनहरूले विदेशीहरूले चाहिँ नेपालमा चाहिँ डोनेसन गर्ने र यहाँका जनजातिले कहिले पनि एकजुट हुन नदिने हो यो खालको तपाईँहरूमा चाहिँ आरोप छ होइन। हजुर यसको खण्डन कसरी गर्नुहुन्छ? हो त्यही हामीले त्यही कुरा लिइराखेका छौँ। आदिवासी जनजातिलाई अन्तर्राष्ट्रिय जगतबाट मात्र होइन अन्तर्राष्ट्रिय जगतको टाढाको कुरा यही देशको शासन सत्तामा बस्ने केही फटाहरूले आदिवासी जनजातिको नाममा पैसा छुट्याउने अनि यो देशको तामाङ राई लिम्बू गुरुङ मगर शेर्पा समष्टिगत रूपमा एकता हुनुपर्छ भने मङ्गोल नेसनल नेसनल कामलाई रोक्न खोजे। मङ्गोल नेसनल नेसनलले चाहिँ हामी कोही पनि फरक छैनौँ मङ्गोलहरू एउटा वर्णको मान्छे हो यो साइन्सले प्रुभ गरेको कुरा यो हामीले मात्रै भनेको कुरा होइन यो चाहिँ मङ्गोल नेसनल नेसनलले चाहिँ दाबी गरेर भनेको राजनीति धारणा होइन यो संसारको विद्वानहरूले संसारको वैज्ञानिकहरूले प्रमाणित गरे अनुसार मङ्गोलहरू हामी एउटा वर्णको हौँ बाहुन क्षेत्री एउटा वर्णको हो। त्यस कारणले गर्दाखेरि हामी यो देशमा आदिवासी जनजाति पनि होइनौँ तामाङ राई लिम्बू गुरुङ मगर शेर्पा कोचे मेचे धिमाल भन्दा सबैभन्दा पहिला हामी मङ्गोल हौँ भन्ने कुरा हामीले सुरुवात गर्दै गर्दाखेरि तपाईँले भन्नुभएको जस्तै अन्तर्राष्ट्रिय जगतबाट के छ कसो त्यो मेरो विषय अथवा मङ्गोल नेसनल नेसनको विषय होइन त्यो हामीले जस्टिफाई गर्ने विषय होइन त्यो उनीहरूले गर्ने कुरा हुन् तर यो देशभित्र यही देशको अहिले सञ्चालित भइरहेको सरकारले नै पनि आदिवासी जनजातिको नाममा विभिन्न चाहिँ प्रलोभनहरू दिएर विभिन्न कोटा सिस्टमको नाममा समानुपातिक समावेशीको नाममा हामीलाई एकअर्कामा टुटाउन जुदाउनको निमित्त चाहिँ लागि परेको कुरा चाहिँ सत्य र यथार्थ कुरा नै हो। तपाईँले लोकतन्त्र समावेशी धर्मनिरपेक्षता हाम्रो नारा भनेर तपाईँले चाहिँ त्यसको ओनरसिप गर्ने गर्दै गर्दा होइन तपाईँले अहिले भर्खरै एउटा तर्क गर्नुभयो कि अब यो के अरे यो आरक्षण यस्तो यस्तो कडा कुरा यो हाम्रो होइन भन्ने यस्तो कुरा गर्नु पनि त्यहीँनिर चाहिँ कन्ट्राडिक्सन भयो नि त भनेको होइन त्यो आदिवासी जनजातिको नाममा जो दिएको अहिलेको समानुपातिक समावेशिता छ यसले नै मङ्गोल र मङ्गोल समुदायलाई चाहिँ फुटाउने काम गरेकै छ। मैले आदिवासी जनजातिको अथवा समानुपातिक समावेशीको कुरा चाहिँ हामीले ल्याएको भनेको होइन मैले यो देशमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता ल्याउनको निमित्त मङ्गोल नेसनल नेसनले एउटा अहम भूमिका खेलेको छ। राजनीतिमा जहिले पनि फ्रन्ट लाइनमा आएर आन्दोलन गर्नु मात्रै राजनीति होइन राजनीतिभित्र त्यो भित्रबाट एउटा अनसिन चाहिँ एउटा स्टेपमा बसेर नेपालमा आवश्यक परेको अथवा नेपालको राजनीतिमा लागिरहेको चाहिँ समस्या के हो र त्यसलाई समाधान गर्न सक्ने दर्शन के हो भन्ने कुरा प्रतिपादन गर्न सक्नु त्योभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन र यो देशमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय संहिता मङ्गोल नेसनल नेसनले ल्याएको कुरा म ठोकुवा गरेर नै भन्न सक्छु तर आदिवासी जनजातिको नाममा जुन दिने अहिलेको पछिल्लो समयमा दिएको समानुपातिक समावेशीको कोटा सिस्टम छ यो कोटा सिस्टमले हामी चाहिँ लोकसेवा आयोग भिन्न जानु पऱ्यो भने आदिवासी जनजातिको चाहिँ फर्म अलरेडी भरेर समानुपातिक कोटामा गएर भिड्नुपर्ने बाहुन क्षेत्री चाहिँ स्वतन्त्र ढङ्गबाट भिड्ने अनि हामीलाई कोटा दिएको हुन्छ 10% बाहुन क्षेत्री 90% चाहिँ स्वतन्त्रपूर्वक लडेर धलिमली गर्ने अनि आदिवासी जनजातिको नाममा 10% चाहिँ मङ्गोल समुदायको मान्छेहरू चाहिँ त्यो कोटामा लडेर जानुपर्ने 80 मान्छे चाहिँ 10 कोटामा लड्ने 20 मान्छे चाहिँ 90 ठाउँमा चाहिँ ढलिमली गर्ने हो यसको चाहिँ हामीले विरोध गरेका हौँ। यो आदिवासी जनजातिको नाममा दिएको कोटा सिस्टम भनेको यो देशको तमाम मङ्गोल समुदायहरू जुन एउटा चाहिँ युनाइटेड थियो जुन किसिमको एकता थियो त्यो एकताबाट चाहिँ डिभाइड एन्ड रुलको नीति अप्नाउनु राज्य सत्ताले तपाईँहरूमाथि गरेको थिचो मिचोलाई क्षतिपूर्ति सहित एक स्टेप माथि ल्याउनुको लागि पो गरेको त त्यो हेर्दाखेरि क्षतिपूर्तिको रूपमा आउन सक्छ तर त्यसले झन्
त्यो चाहिँ देखावटी रूपमा झन् मिठो किसिमले गुलियो किसिमले झन् हामीलाई टुटाउनको निमित्त ल्याएको कुराहरू हुन् होला. भलै योभन्दा पहिला आदिवासी जनजातिको कोटै थिएन होला, अथवा आदिवासी जनजातिको कोटै नहुँदाखेरि हाम्रो समुदायको मान्छेको प्रतिनिधित्व थिएन होला. तर के आदिवासी जनजातिको कोटाहरू यो देशको समग्र मङ्गोलहरूले चाहिँ उन्मुक्ति पाएको छ? के सबै मङ्गोलहरू चाहिँ यो देशमा हराभर हुन पाएको छ? जुन यो देशको मालिक हो त्यो मालिक चाहिँ 10% निमित्त लड्नुपर्ने, शरणार्थीको रूपमा आउने चाहिँ 90% ढलिमली गर्ने, यही हो समानुपातिक समावेश. तपाईँले भने अनुसारै तपाईँहरूको पार्टी सरकारमा गयो, सत्तामा गयो भने मङ्गोलहरूलाई के गर्नुहुन्छ? हामीले भनिसकेका छौँ 80% अहिन्द मूलवासी मङ्गोलहरूको राजनैतिक, आर्थिक, शैक्षिक, धार्मिक, सामाजिक, सांस्कृतिक सबै अधिकार सुनिश्चित हुन्छ. हामीले फेरि मङ्गोलको मात्रै भनेका छैनौँ, बाहुन छेत्रीको पनि, बाहुन छेत्रीको पनि 20% जनसङ्ख्याको आधारमा उसले पनि 20% राजनैतिक, आर्थिक, धार्मिक, शैक्षिक, त्यहाँबाट सामाजिक, सांस्कृतिक सबै अधिकार उसलाई पनि सुरक्षित हुन्छ. तर यो देशमा भएको हामी 80% मङ्गोलको हातमा, जम्मा 7% अधिकार, बाँकी रहेको सबै 73% अधिकार चाहिँ बाहुन छेत्रीले खाइरहेको छ. त्यो 73% अधिकार चाहिँ अब मङ्गोलहरूकै हातमा फर्किनुपर्छ भन्ने नै हाम्रो माग मुद्दा हो. र हामी भोलि पावरमा पुगिसकेपछि हामीले त्यही कुरा गर्नुभएको दर्शनको व्याख्या अनुसार 80% तपाईँहरू हुनुहुन्छ हो, हजुर, 20% बाहुन छेत्रीहरू छन्. अभियसली तपाईँ सरकारमा जानुभयो, तपाईँ बहुमत भयो भने ती पिछडिएका 20% बाहुन छेत्रीलाई के गर्नुहुन्छ भन्दैछ? आरक्षण दिनुहुन्छ? 20% आरक्षणको कुरा होइन, 20% बाहुन छेत्री जुन अहिलेको पछिल्लो समयमा रहेको यो 73% मूलवासी मङ्गोलको अधिकार सोसेर खाने शासक बाहुन छेत्रीले लिएको कुरा पनि 20% इक्वेल भएर बाहुन छेत्री सबैको हातमा पुग्छ त्यो कुरा. र भोलि गएर तपाईँले बार बार बताउने जुन अन्य क्रान्तिहरू हुन्छ, आर्थिक क्रान्तिदेखि लिएर चाहिँ सामाजिक क्रान्तिको कुराहरू मङ्गोल नेसन नेसनमा अर्गनाइजेसन यो देशको पावरमा पुगिसकेपछि त्यो बिस्तारै आउने कुराहरू हुन्. र यो बाहुन छेत्रीको जो समस्या छ, वास्तवमा त्यो समस्या खासमा हाम्रो समस्या होइन, त्यो बाहुन छेत्रीको समस्या हो. अहिलेको यो शासन सत्तामा बस्ने बाहुन छेत्री एउटा कुरा के ध्यान दिनु पर्थ्यो भने, मैले अघि उद्घोष गरे जस्तै राममणि दीक्षितले भनेको कुरा अहिले नै रोकेर लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने कुरा उसले चाहिँ बुझेको थियो भने यो समस्या नै आउँदैन थियो. जहिले पनि उसले चाहिँ आफूलाई मिथ्या एउटा घमण्ड गरेर उसलाई चाहिँ उसको पुर्खाले लेखिदिएको मनुस्मृति, कौटिल्य, चाणक्य, महाभारत केही कारणले गर्दाखेरि यो देश आजसम्म यो स्थितिमा छ. त्यस कारणले गर्दा भोलि मङ्गोल नेसन नेसन पावरमा आइसकेपछि, मङ्गोल नेसन नेसन चाहिँ यो देशको सत्तामा पुगिसके पछाडि, बाहुन छेत्री र यो देशको समग्र 80% हिन्दू मूलवासी मङ्गोलहरू यो देशमा चाहिँ बसेर खानको निमित्त चाहिँ राम्रो हुनको निमित्त अथवा यो देशभित्र नै विकसित भएर हामी हराभरा हुनको निमित्त मङ्गोल नेसन नेसन सत्तामा आइसकेपछि त्यो व्यवहार अवश्य पनि लागू गर्छ. राजनीतिक हिसाबले हामीले राष्ट्रिय राजनीतिभित्रको कुरा गऱ्यौँ. अब यो अलिकति राजनीतिको सीमाभन्दा, नेपालको सीमाभन्दा बाहिर गएर कुरा गर्दाखेरि विदेशी हस्तक्षेपको कुरा छ, हजुर, होइन? विदेशी हस्य भन्दा सिधै अब छिमेकी देशहरूको चाहिँ उसको कुरा हुन्छ, होइन? त राजनीतिक हिसाबले, आर्थिक सबै हिसाबले चाहिँ, सीमाको सबै हिसाबले चाहिँ हस्तक्षेप छ. अब यसलाई रोक्नको लागि तपाईँको अन्तर्राष्ट्रिय नीति के छ? यो अन्तर्राष्ट्रिय जगतको हुन्छ, यो अन्तर्राष्ट्रिय जगतको विषयमा र परराष्ट्र नीतिको विषयमा हाम्रो सङ्गठनको विधान अनुसार यो चाहिँ सङ्गठनको केन्द्रीय प्रेसिडेन्टमाथि मात्रै अथवा सङ्गठनको चाहिँ केन्द्रीय प्रेसिडेन्टको स्वविवेकमाथि निर्भर रहने भएको कारणले म धेरै कुरा यसमा भन्न सक्दिनँ. तर एउटा कुरा के हो भने, अन्तर्राष्ट्रिय जगतको हस्तक्षेप हुनुको पछाडिको एउटा कारण छ. हिजो भारतमा बेलायतबाट अङ्ग्रेजहरूले आएर शासन गर्दा भारत उपनिवेशमा हुने, अहिले भारतबाट नेपालमा आएर बस्नेहरूले शासन सत्ता चलाउँदाखेरि नेपाल कसरी स्वतन्त्र राष्ट्र भयो, नेपालमा किन हस्तक्षेप हुँदैन? भारतबाट आउनेले नेपाललाई चलाउने अनि भारतले हस्तक्षेप गर्यो भन्ने विरोध गर्ने, उतैबाट आउनेले यो देशको शासन सत्ता चलाएर बसिराखेको छ अहिलेसम्म चलाइराख्ने, अनि भाषण गर्दाखेरि चाहिँ ठुल्ठुलो खोक्रो राष्ट्रवादको नारा दिने, हामी चाहिँ युगौँदेखिबाट स्वतन्त्र चाहिँ स्वाभिमान राष्ट्रका जनता भनेर भन्ने, यस कारणले गर्दाखेरि यो देशको सत्ता यो देशको मूलवासी मङ्गोलको हातमा आइसके पछाडि यो देशलाई कसरी सुरक्षा गर्नुपर्छ भन्ने कुरा यो मङ्गोल नेसन नेसनले भोलि पावरमा पुगिसकेपछि नै भन्छ. हामी अन्य पार्टी जस्तो म यसो गर्छु, यो देशलाई स्विजरल्यान्ड बनाउँछु, यो देशलाई के गर्छु कसो गर्छु त्यो हामी भन्दैनौँ. हामी पावरमा आइसकेपछि हामीले के गर्छौँ गरिसके पछाडि देखिने तपाईँको आँखाबाट देखिने कमजोरी, तपाईँको आँखाबाट देखिने कमजोरी तपाईँको विश्लेषण हुन सक्छ, तर हाम्रो निमित्त त्यो कमजोरी छैन, हाम्रो निमित्त त्यो स्ट्रेन्थ हो, हाम्रो निमित्त त्यो शक्ति हो. त्यो हामी फ्रन्ट लाइनमा हामी ब्याकमा छौँ, अरू कसैले लागू गरेको छ भने यही तपाईँले ब्याङ्क यही जनताले यही भन्न नसक्दा, सङ्गठन विस्तार गर्न नसक्दा भयो अथवा यस्तै कारणले गर्दा तपाईँ ब्याक हुनु भयो नि. सङ्गठन विस्तार गर्न नसकेको होइन, जुनसुकै राजनीतिक दल नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि, संसारको ग्लोबल पोलिटिक्समा नि एउटा कुरा के महत्त्वपूर्ण हुन्छ भने, त्यो देशभित्र वास्तविक राजनीति गरिएको सङ्गठनलाई जहिले पनि दबाउनको निमित्त नेपालमा मङ्गोल नेसन नेसनले आजसम्म कतिवटा चाहिँ कार्यक्रम गर्यो, कति ठाउँमा चाहिँ जिल्ला अधिवेशन गर्यो, कतिवटा राष्ट्रिय महाधिवेशन गर्यो, कुनै मिडियाबाट, कुनै पत्र पत्रिकाबाट, कुनै नेसनल मिडियाबाट, कुनै टिभीमा देखाएको, कुनै पत्र पत्रिकामा देखाएको देख्नु भएको छ? यो सबै यो देशमा
संसार भनेको एबीसी अथवा एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी सबैको तटस्थ समाचार प्रसारण गर्ने संचार माध्यम हो, तर संचार माध्यममा समेत यो देशमा 52 क्षेत्रीहरूले ब्राह्मणवाद नै लागू गरेको कारणले गर्दाखेरि मौर्य साम्राज्यको कुनै पनि कुराहरू फ्रन्ट लाइनमा नदेखिएको, तर हाम्रो आवाजहरू मौर्य साम्राज्यले यो देशमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय संहिताका आवाजहरू एमाले माओवादी कङ्ग्रेसले उठाएको भन्दा जोरदार किसिमले उठाएको छ। जनताको बिचमा जानु हो भने पोलिटिकल कन्सियस भएको जनताहरूले लोकतन्त्रको निमित्त लड्ने सङ्गठन भनेको मङ्गोल नेसनल नेसन मात्रै हो भन्ने कुरा तपाईँले गाउँ बस्ती कुना कन्द्रामा पुग्नु भने भेट्न पाउनुहुन्छ। तर मिडियाहरूले यो देशको ब्राह्मणवादी मिडियाले जहिले पनि एमाले पारेको तर सत्य कुरालाई तपाईँले अथवा यो देशको ब्राह्मणवादी मिडियाले जति नै दबाउन खोजे पनि वास्तविक कुरा बाहिर आएर नै छोड्छ। उनीहरूको चाहिँ त्यो चिल्लो लगाएको उनीहरूको गुलियो मिठो बोलीहरू बिस्तारै बिस्तारै उनीहरू तहस नहस आइपुग्नु तामाङ सर, अब अन्तिममा जाने बेलामा दर्शकहरूको लागि केही भन्ने मेसेज बाँकी छ भने? विशेषतः यो गोल मिडिया अनलाइन जो तपाईँहरूले चाहिँ एउटा सञ्चालनमा ल्याउनु भएको छ, गोल मिडिया अनलाइन मार्फत नै यो देशभित्रको वास्तविक समस्याहरू, यो देशभित्र लागेको विभिन्न राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक र शैक्षिक एउटा समस्याहरूलाई चाहिँ उजागर गर्ने एउटा कोसिस गर्नुभएको छ र मङ्गलेश्वर नायसनको तर्फबाट यहाँसम्म आएर केही कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा विशेष तपाईँलाई धन्यवाद दिँदै म सम्पूर्ण यो गोल मिडिया अनलाइन टेलिभिजन हेरेर बस्नुभएको दर्शक वृन्दहरूलाई यो देशमा वास्तविक समस्या भनेको बाहुनवादको समस्या हो र यो समस्यालाई निराकरण गर्नको निमित्त डाक्टर गोपाल गुरुङले चाहिँ प्रतिपादन गर्नुभएको मङ्गोल दर्शनको विकल्प अब यो देशमा छैन, यो देशमा मात्र होइन संसारभर नै उहाँले बोलिदिनु भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयताको आडमा संसारको राजनीति अगाडि बढिसकेको कुरा चाहिँ यहाँहरूलाई जगजाहेर गर्दै अबको भावी दिनमा हामी राजनीतिको नाममा एमालेको, माओवादीको, कङ्ग्रेसको नाममा, तपाईँले देखिहाल्नुभयो पछिल्लो समयमा कम्युनिस्टको नाममा लागेका एमाले माओवादीको नाममा, हिजो हामीलाई वाइसिएल र तरुण दस्ताको नाममा अथवा वाइसिएल र युथ फोर्सको नाममा चाहिँ एकअर्कामा जुदाउनुसम्म जुदाएर तामाङ राई लिम्बू गुरुङ मगर शेर्पाहरूलाई चाहिँ विभिन्न कलेजहरूमा भातृ सङ्गठन गठन गरेर हामीलाई जुदाएर अन्तत्वगत्व 52 एक ठाउँमै पुगेको चाहिँ वास्तविक तथ्यहरू तपाईँले पाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी सबै जनताहरू यो देशको विकासको निमित्त जुन बेला हामी यो देशमा सङ्घर्ष गरिरहेका थियौँ, हाम्रो जस्तै जर्जर परिस्थितिसँग लड्ने ल्याटिन अमेरिका, युगान्डा जस्तो देशहरू संसारमा चाहिँ एउटा चाहिँ चलायमान र उदयमान शक्तिको रूपमा स्थापित भइसकेको चाहिँ परिस्थिति रहेको कारणले गर्दा नेपाललाई पनि विकासको चरणमा अगाडि डोर्याउनको निमित्त र यो देशको समग्र हामी 80% अहिन्दो मूलवासी मङ्गोलहरूलाई जुन किसिमले थिचिएको थियो यसबाट मुक्ति गराउनको निमित्त मङ्गोल सानासनको विकल्प छैन र यो देशको वास्तविक समस्यालाई समाधान गरेर यो देश विकास गर्ने भनेको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संहिताले हो। यो मुद्दा उठाउने कुनै पनि अहिले माइकल लाल बनेर आउने यो देशमा रहेको राजनीतिक सङ्गठन होइन, यो मुद्दालाई चाहिँ स्थापित गर्ने भनेको मङ्गोल नेसनल नेसन भएको कारणले गर्दा यहाँहरू सबैजनाको ध्यान अब राजनीतिक रूपमा नि मङ्गोल नेसनल नेसनको दर्शन र भिजनहरू अध्ययन गर्न आवश्यक रहेको छ र तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूले यो कुरालाई चाहिँ मूल्याङ्कन र यो कुरालाई मनन गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। हस्, हाम्रो स्टुडियोमा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई हामी कार्यक्रमको तर्फबाट धेरै धेरै हुन्छ। यहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, यहाँसम्म बोलाएर आफ्नो कुरा केही राखिदिने एउटा अवसर प्रदान गरिदिनु भयो, त्यसको निमित्त फेरि पनि यहाँलाई पनि धन्यवाद दिँदै सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि यो गोल मिडिया अनलाइन टेलिभिजनको एउटा समय सन्दर्भको चाहिँ एउटा बहस हेरिदिनु भयो, यसको निमित्त यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, जय मङ्गल। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिमतिर पुगिसक्यौँ। आजका अतिथिसितको बहस हाम्रो यहीँ सकिएको छ। आगामी दिनमा फेरि अर्को अतिथिसित आउने बाचा गर्दै आजलाई क्यामेरामा साथ दिनुहुने उज्जवल बुढा मगरलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता जीवन हमाल पनि बिदा हुन्छु। नमस्कार।